साथीहरू, के तपाईले खिचिसकेको फोटो ओभर एक्सपोजर भएर यो समस्या त आइराखेको छैन तपाईलाई? जुन अहिले स्क्रिनमा देखिराख्नु भएको छ यो फोटो हैन, ओभर एक्सपोजर छ, यसमा हाइलाइट बढी छ, जसले गर्दा तपाईलाई समस्या हुन सक्छ। यसलाई कसरी रिकभर गर्ने, नर्मलाइज कसरी बनाउने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। मैले एकदम सिम्पल ट्रिकबाट तपाईलाई यो फोटोलाई रिकभरी, हाइलाइट रिकभरी भन्छ हामीले, कसरी गर्ने भन्ने बारेमा मैले यो ट्युटोरियल बनाएको छु। र यो भिडियो कस्तो लाग्छ तपाईलाई कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु। अब तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। यो एकदम सिम्पल ट्रिकले पनि तपाईको जीवनमा धेरै ठुलो काम गर्नेछ। सर्वप्रथम म अब फोटोसप टिप्स एन्ड ट्रिक अन्तर्गतको हाइलाइट रिकभर कसरी गर्ने सिम्पल ट्रिकतर्फ जाँदैछु। सर्वप्रथम यो फोटो जुन समस्या आइसकेको छ ओभर एक्सपोजर भएर, यसलाई हामीले रिकभर कसरी गर्ने भन्ने बारेमा म आज सिकाउँछु तपाईलाई। एकदम सिम्पल ट्रिकमा ब्लेन्डिङ अप्सन युज गरेर, ब्लेन्डिङ मोड भन्छ हामीले, ब्लेन्डिङ मोडमा त्यो पनि हामीले एडजस्टमेन्ट लेयर युज गरेर कसरी, एकदम सिम्पल है। तपाईँ यो एडजस्टमेन्ट लेयरमा जानुहोस्, यसमा गइसकेपछि ग्रेडियन्ट भन्ने छ के, यो ग्रेडियन्टलाई क्लिक गर्नुहोस् अनि एकचोटि ओके गर्नुहोस्। अनि तपाईको यो नर्मल भन्ने यो ब्लेन्डिङ अप्सन छ, यो ब्लेन्डिङ मोडलाई तपाईले के गर्नुहोस्, सफ्ट लाइट भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। अब सफ्ट लाइटमा क्लिक गर्ने बित्तिकै तपाईको यो रिकभर भएन। तपाईले अब यसमा यो जुन ग्रेडियन्टको जुन प्रपर्टी छ यसमा गएर तपाईले डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि यो आउँछ अनि तपाईले एकदम सजिलो तरिकाले गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले ब्लू एन्ड व्हाइट युज गरेको छु, किन भन्दाखेरि ब्लू, यो स्काई ब्लू कलर ल्याउनु पर्छ व्हाइट या तलको हामीले रिकभरी गर्नको लागि। अब तपाईले यो व्हाइट कलरको बटनमा तपाईले क्लिक गरेर यसमा कलर चुज गर्नुहोस् हैन, अनि यसलाई ब्ल्याक चुज गरिदिनुहोस् यसरी। अनि माथिको जुन छ यो स्काई कलर, यसलाई ब्लू नै राख्नुहोस्, अथवा तपाईले ब्ल्याक राख्छु भने नि प्रब्लम हुन्न, तपाईको यसरी ब्ल्याक राखिदिनुहोस् हैन। यो राखिसकेपछि अब ओके गर्नुहोस् अनि यसलाई पनि तपाईले ओके गर्नुहोस्। अब यतिको नर्मलाइज भइसकेपछि अझै तपाईलाई अझै पनि रिकभर गर्नु छ भने यो जुन ब्लेन्डिङ अप्सन, जुन एडजस्टमेन्ट लेयर छ, यसलाई तपाईले डुप्लिकेट गरिदिनुहोस्। राइट क्लिक गर्नुहोस्, यो डुप्लिकेट लेयर भन्ने छ, यसलाई कपी गरेर ओके गरिदियो भने ल हेर्नुहोस्, एकदम सिम्पल ट्रिक। तपाईले अरू अप्सनबाट यो हाइलाइट रिकभर कसरी गर्ने होला भन्ने सोच्नै पर्दैन, यो यसरी नै गर्नुहोस्। अर्को पनि छ, तपाईलाई मैले अर्को पनि देखाउँछु, अर्को फोटो। जस्तै अब यो फोटो छ, पुरानो फोटो हाम्रो नेपालको काठमाडौँको। यो फोटोलाई अब हामीले, यो पनि लाइट नै बढी छ, अब यसलाई कसरी हामीले रिकभर गर्ने भन्ने बारेमा छ। यसलाई पनि तपाईले सजिलो तरिकाले यसरी ग्रेडियन्ट युज गर्नुहोस् अनि ओके गर्नुहोस्। ब्लेन्डिङ अप्सनमा गएर यो सफ्ट लाइट भन्ने ख्याल गर्नु होला, तपाईले सफ्ट लाइट भन्ने क्लिक गर्नुहोस्। यो क्लिक गरेपछि अब यो प्रपर्टिजमा गएर फेरि डबल क्लिक गर्नुहोस् अनि यसमा यो जो ग्रेडियन्ट छ यसमा क्लिक गरेर तपाईले कस्तो कलरको राख्ने हो एउटा चुज गरिसकेपछि यो कलरलाई यो ब्लू कलरमा गएर हामीले यसलाई जति डार्क गर्यो त्यति नै हामीलाई कन्ट्रास्ट दिन्छ यो फोटोले है। अनि यो व्हाइट पार्टमा पनि हामीले के गर्नु पर्यो, यसमा चाहिँ तपाईले कस्तो कलरको दिने हो तपाईको इच्छा अनुसार तपाईले कलर दिएर यो फोटोलाई हामीले राम्रो तरिकाको कलराइज अथवा कन्ट्रास्ट भएको फोटो हामीले बनाउन सकिन्छ। ल हेर्नु, एकदम सजिलो। ल साथीहरू, अहिलेसम्म तपाईले हेर्दै हुनुहुन्थ्यो मिलन ग्राफिक्स, जहाँ मैले विभिन्न फोटोसपको मात्र नभइकन कोरल ड्र अरू पनि मैले विभिन्न ट्युटोरियलहरू बनाउने प्रयास गर्दैछु। जति पनि मेरो च्यानलमा भएको ट्युटोरियलहरू तपाईले हेर्नु होला र नबुझेको कुरा तपाईले कमेन्ट मार्फत सोध्नु होला र आगामी दिनहरूमा यो भन्दा पनि अझै राम्रो सब्जेक्टहरू मैले लिएर उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनु होला। धन्यवाद।